नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यतिखेर मधेसका राजनीतिक शक्ति एकजुट भएका छन्। राजपा र समाजवादी पार्टीको बीचमा एकीकरण भएको छ र आज निर्वाचन आयोगमा पार्टी दर्ता पनि भएको छ। पार्टीमा दुईजना अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव हाराहारीको अधिकार प्राप्त गर्नुभएको छ। हैसियत चाहिँ बराबरी छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा तेस्रो शक्तिको उदय भएको छ। अब काङ्ग्रेस र कम्युनिस्टको विकल्प साँच्चीकै जनता समाजवादी पार्टी हुन सक्छ त? बाबुराम भट्टराईको भूमिका खोइ त वरिष्ठ नेता मात्रै। आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरो समीक्षा गर्दैछौँ। पार्टी एकीकरण हुनु राम्रो हो। हामी चाहन्छौँ सबै शक्ति एक हुनुपर्छ। पार्टी फुट्ने होइन, जुट्नुपर्छ। महन्त ठाकुर र उपेन्द्र यादव मिलेर राम्रो सन्देश दिनुभएको छ। तर यो दिगो होस्, यो एकता सधैँ कायम रहोस्, हाम्रो शुभकामना छ। वरिष्ठ नेतामा बाबुराम भट्टराई, अशोक राई र राजेन्द्र महतो। अन्य पदाधिकारीको बारेमा भने अझै पनि टुङ्गो लागेको छैन। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ, प्रत्येक दिन बढेको छ। तर सरकारले चाल्ने कदम कति प्रभावकारी भयो त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। कोरोना रोकथामको लागि सरकारले चालेको कदम किन सफल हुन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। क्वारेन्टाइनमा पनि समस्या छ, पीडा छ र मृतकहरूको कुरा गर्दाखेरि क्वारेन्टाइनमै बसेको व्यक्तिहरू किन मृत्युको अवस्थामा पुगे, के कारणले मृत्यु भइरहेको छ, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। किन उपचार हुन सकेन क्वारेन्टाइनमा? क्वारेन्टाइनमा साँच्चीकै भनियो भने साँच्चीकै सङ्क्रमण पछि मृत्यु भइसकेपछि मात्रै कोरोना किन देखियो, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र लकडाउन खुकुलो भइसक्यो, लकडाउन जनताले उल्लङ्घन गरिसके, लकडाउनलाई जनताले आजको दिनमा आत्मसात गरेका छैनन्, मानेका छैनन्। सडकमा चाहिँ जनताहरू आइरहेका छन्, सवारी साधनहरू चलिरहेको छ र सुपरमार्केटहरू, पसलहरू, बजारहरू खुला भइसकेको अवस्थामा लकडाउनको कुनै अर्थ छ? आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी धेरै विषयवस्तुमा जाँदैनौँ। समग्र रूपमा नेपाल भारत सम्बन्धको बारेमा पनि आज हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, पार्लियामेन्टमा पनि हिन्दी भाषालाई लिएर सरिता गिरीले बोलेको अभिव्यक्तिलाई लिएर निकै कटाक्षहरू, आलोचनाहरू पनि भएको छ, नभएको होइन। तर सरिता गिरीले किन हिन्दी भाषा सदनमा बोलिरहनु भएको छ त? हाम्रो बिचमा जनता समाजवादी पार्टीका नेत्री र पूर्व मन्त्री सरिता गिरी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। सरिताजी आएर हुनुहुन्छ? ठीक छ। तपाईँमाथि त आक्रमण सुरु भयो नि पछिल्लो समय, तपाईँले किन हिन्दी भाषा बोल्नुभयो? नेपालको पार्लियामेन्टमा नेपाली भाषा बोल्दा हुन्थेन? हिन्दी नेपालको भाषा हो र हामी नेपालको संसदमा 2047 सालदेखि हिन्दीमा बोलिराखेका छौँ। नेपालको संविधानमा कतै पनि लेखेको छैन कि हिन्दीमा बोल्नुहुन्न र पछिल्लो जनगणनामा चाहिँ हिन्दी चाहिँ नेपालमा बोलिने भाषा हो। 123 कि 125 भाषा मध्ये 19औं नम्बरमा चाहिँ 19th नम्बरमा चाहिँ हिन्दी हो। हिन्दी अहिलेसम्म नेपालीहरूले जहिले पनि नेपाली भाषा बोलिरहेछन्, राष्ट्रिय भाषा हो, सबैले मानेको भाषा, साझा भाषा। म एउटा प्रश्न सोधौँ? आज तपाईँ मधेसमा जानुस् त, राजा महेन्द्रले चाहिँ तपाईँको 1960 मा हिन्दी प्रतिबन्धित गरे। पहिला हिन्दीमा त्यहाँ पढाइ हुन्थ्यो, सरकारी कार्यालयमा कामकाज हुन्थ्यो। तर आज पनि मधेसका व्यक्तिहरू कति सहज ढङ्गले हिन्दीमा कुरा गर्छन्। किनभने हिन्दी उहाँहरूको जिनमा छ। तर नेपाली पनि छ नि त, जिनमा नेपालीहरूको जिनमा नेपाली छ, तर मधेसको जिनमा हिन्दी छ। मधेस पनि त नेपालको भूभाग हो नि त सर। तर मधेस हो। कसरी मधेस हुन्छ? तर मधेसको आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो वेशभूषा फरक छ। फेरि तपाईले हिन्दी भाषा बोल्दाखेरि धेरै आलोचना भएको छ नि त विगतदेखि आजसम्मको। धेरै समर्थन पनि भएको छ। कहाँ भएको छ समर्थन? भएको छ, देखाउनुस्। तपाईँ हेर्नुस् सोशल मिडियामा आज कसले समर्थन गरेका छन्? तपाईँ सोशल मिडियामा हेर्नुस्, तपाईँ सीकेलालजीको लेख आइसक्यो त्यो हेर्नुस्, दिपेन्द्र झाजीको लेख आइसक्यो त्यो हेर्नुस्, र होल पुरा एन्टायर युथ अहिले के बुझिसके, ओहो
हिन्दीमाथि किन आक्रमण हुन्छ भने यो हाम्रो राजनीतिक शक्तिको प्रतीक हो। यो राजनीतिको क्षेत्रमा संसद एउटा राजनीतिक थलो हो, यो त हाम्रो शक्तिको प्रतीक हो भनेर हामी माथि आक्रमण भइरहेछ। होइन, संसद त जनताको प्रतिनिधिले बोल्ने ठाउँ हो नि त, थलो हो नि त, होइन? साझा संसद विभिन्न व्यक्तिहरूको पनि प्रतिनिधित्व गर्ने ठाउँ हो। अनि जनताको प्रतिनिधिले त जनताले के चाहेका छन्, जनता कुन भाषा बढी बुझ्छन् तपाईँलाई थाहा छैन? नेपाली भाषा बढी बुझ्छ नि नेपाली जनता त। हिन्दी भाषा बढी बोल्छन् म भन्दैछु भने तपाईँ मान्नुहुन्छ? हिन्दी मधेसको सम्पर्क भाषा होइन, मधेसको होला तर समग्र देशको भाषा हो नि त हिन्दी भाषा। नेपाली र मधेसको बीचको सम्पर्क भाषा। हिन्दी खस भाषाको उदय हुनुभन्दा अघि यहाँ लिच्छवी कालदेखि यो स्थानमा, यो काठमाडौँमा प्रयोग भएको भाषा। हिन्दी आज नेपालीहरूको जनजीविकाको भाषा। चाहे भारतमा लाखौँ नेपाली गएर कमाउन् या फेरि मिडल इस्ट कन्ट्रीमा जाउन्, उहाँहरूको बोल्ने भाषा हिन्दी हो। होइन, हिन्दी भाषालाई आज तपाईँले जसरी बखान गरिरहनु भएको छ, व्याख्या विश्लेषण गरिरहनु भएको छ, नेपाली जनताले मन पराएको छैन नि तपाईँको शब्दलाई। नेपाली भाषीहरूले मन पराएका छैनन्। नेपाली भाषी र नेपाली त्यो पनि भन्नुस् न, समग्र देशको कुरा गर्नुस् तपाईँ। त्यो पनि एउटा समुदायको, एउटा वर्गको, एउटा जातको कुरा नगर्नुस् न। समग्रताको मतलब विविधता हुन्छ। हामीले समग्रता विविधतामा खोज्नुपर्छ। त्यसैले हिन्दी र नेपाली दुवै नेपालको भाषा हो र दुवै भाषालाई हामीले सम्मान गर्नुपर्छ। यसको चाहिँ सम्मानित स्थान हुन्छ। त्यसमा तपाईँले नेपाली भाषा बोल्नुस् न त पार्लियामेन्टमा। मैले भनिहालेँ त्यो आज तपाईँले घोषणा गर्नुस् न सरिताजी, आजबाट म नेपाली भाषा बोल्छु। किन? नेपाली जनताको माग छ। त्यो राजनीतिक स्थल हो र हामी यही हिन्दी भाषा नेपालको भाषा हो, यो राजनीतिक मागसँग चाहिँ सद्भावनाले सङ्घर्ष गरेको। अनि गर्दा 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 हामी संविधान सभामा आयौँ। संविधान सभा 1 मा हामीले हिन्दीमै शपथ ग्रहण गरेका छौँ। मन्त्री भएर पनि हिन्दीमा शपथ ग्रहण गरेका छौँ, हिन्दीमा बोलिराखेका छौँ। त्यसैले हिन्दी पनि नेपालको होइन, तपाईँकै पार्टीका शीर्ष नेताहरू बाबुराम भट्टराई, उपेन्द्र यादवले त हिन्दी बोल्नुहुन्न। बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठले त हिन्दी बोल्नुहुन्न। अब हेर्नुहोस्, बाबुराम भट्टराईजी अस्ति मधेसमा गएर रौतहटमा यो पार्टीमा आइसके पश्चात उहाँ रौतहटमा गएर हिन्दीमा भाषण गर्नुभयो, कुर्ता पजामा लगाएर। त्यो पनि त तपाईँलाई याद हो? होइन, तर पार्लियामेन्टमा अहिलेसम्म बाबुराम भट्टराईले हिन्दी बोल्नु भएको छैन, उपेन्द्र यादवले बोल्नु भएको छैन। त्यो बेग्लै कुरा हो। तपाईँको पार्टीको कार्यकारी अध्यक्ष हो नि त। उहाँ गोर्खाबाट आउँदै हुनुहुन्छ। हाम्रो भाषिक विविधताको हामी पक्षधर छौँ। त्यसले गर्दा नेपाली भाषाको पनि सम्मान छ, नेवारी भाषाको पनि सम्मान छ, हिन्दी भाषाको पनि सम्मान छ, राई भाषाको पनि सम्मान छ। हामी स्विट्जरल्यान्ड हुने ख्वाब राखेका छौँ। स्विट्जरल्यान्डमा जति भाषा बोलिन्छ त्यहाँ व्याख्या हुन्छ, इन्टरप्रिटेसन हुन्छ। तपाईँ संयुक्त राष्ट्र सङ्घमा जानुहोस्, हो यो भाषा भनेको मानिसको संस्कृति, मातृभाषाको कुरा किन गर्छौँ? तर आज नेपाली जनताको चाहना मातृभाषा बोलोस् भन्ने हो नि त। नेपाली जनता र नेपाली भाषाभाषी दुईटा फरक कुरा हो। त्यो पनि सम्पूर्ण नेपाली भाषा पनि विरोधमा छैनन्, केही छन् त उहाँहरू बिचाराहरू अहिले वास्तविकता बुझ्नु भएको छैन। किनभने तपाईँको पञ्चायत कालमा राजा महेन्द्र आइसके पश्चात जुन खालको शिक्षा पद्धति यहाँ लागू गरिएको छ, त्यसले गर्दा त्यो जुन पुस्ताको जुन सोसियलाइजेसन भएको छ, त्यो सोसियलाइजेसनले गर्दा उहाँहरूलाई पुरा ज्ञान छैन। नेपालको इतिहास 300 वर्ष मात्र पुरानो होइन, सबभन्दा पुरानो देश हो नेपाल, साउथ एसियाको। र यहाँ 2100 वर्ष अगाडिको इतिहास तपाईँ हेर्नुहुन्छ भने हिन्दीमा छ। पृथ्वीनारायण शाहको पालामा हिन्दीमा आग्रह छ तपाईलाई। तपाईँ एकदम अध्ययनशील मान्छे पनि हो, पढे लेखेको मान्छे, बुझेको मान्छे। यो देशको राष्ट्रियताको बारेमा तपाईँ आजको दिनमा किन चट्टान जस्तो अडिन चाहनुहुन्न? नेपाली जनताको भावनामाथि तपाईँ किन खेलवाड गर्नुहुन्छ? म नेपालका लागि चट्टान जस्तो अड्छु, तर हरेक भाषाभाषीको स्वतन्त्रताको लागि पनि म चट्टान जस्तो अड्छु। अड्नुहुन्छ? अब नेपाली भाषा म बोल्छु पार्लियामेन्टमा भनेर तपाईँ भन्न सक्नुहुन्छ? मैले नेपाल र नेपाली अलग, म नेपाल देशको लागि हैन, नेपाल देशको लागि हो, तर नेपाली भाषा बोल्नुस् न। आज घोषणा गर्नुस् न। अहिले बोल्नुभयो पार्लियामेन्टमा। मेरो आग्रह किन? जनताको माग छ, हिन्दी भाषालाई पार्लियामेन्टमा प्रयोग नगर्नु। तपाईले म यहाँ तपाईसँग नेपालीमा बोलिरहेको छु, यो पर्याप्त भएन?
होइन पार्लियामेन्टमा पनि तपाईँ नेपाली भाषै बोलिदिनुहोस् न, जसरी तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम बोलिरहनु भएको छ। त्यो सम्भव छैन। त्यो सम्भव छैन। अनि तपाईँको पार्टीका सबै नेताहरूले नेपाली भाषा बोल्नुहुने, अनि तपाईँले चाहिँ हिन्दी भाषा बोल्नुपर्ने कारण के, आधार के? रेणुजी हिन्दीमा बोल्नुहुन्छ, अमृताजी हिन्दीमा बोल्नुहुन्छ, राजेन्द्र महतोजी पहिला हिन्दीमा बोल्नुहुन्थ्यो। अर्को कुरा अहिले महन्त ठाकुर त अहिले नेपाली बोल्नुहुन्छ। होइन, ठिक छ, उहाँ बोल्नुहुन्छ, तर हामी आग्रह गर्छौँ हिन्दीमा बोल्नुहोस्। किनभने जुन चाहिँ तपाईँको संविधान अहिले संसदमा कुन भाषा कुन मान्यले चुज गर्नुहुन्छ, त्यसमा त यी सबैजना नेताहरूले हिन्दी लेख्नु भएको छ। त हामी उहाँलाई स्मरण गराउँछौँ। होइन, हिमालको जनताले त नेपाली भाषामा तपाईँले बोलेको नेपाली भाषा बोलिरहेको छु। पार्लियामेन्टमा बोल्दाखेरि तपाईँले नेपाली बोल्दाखेरि सबैले बुझ्छन्। हिमाल पहाड तराई सबैले बुझ्छन्। हिमाल पहाड तराईका सबैजना हिन्दी बुझ्छन्, हिन्दी गाना गीत सुन्छन्, हिन्दी सिनेमा हेर्छन्। बोल्ने अभ्यास छैन होला, तर सुनेर बुझ्ने सबैको क्षमता। तपाईँले हिन्दी भाषामा बोलिसकेपछि धेरै विरोध भयो र गङ्गा चौधरीले त भारतीय चेलीको दादागिरी भन्ने शब्द प्रयोग गर्नुभयो नि। तपाईँको दादागिरी हो पार्लियामेन्टमा? पार्लियामेन्टमा कसैको पनि दादागिरी हुँदैन, उहाँले गलत बोल्नु भएको छ। पार्लियामेन्ट भनेको विचार गर्ने स्थान हो, छलफल गर्ने स्थान हो। उहाँले बुझ्नु भएन पार्लियामेन्टको महत्त्व। पार्लियामेन्ट भनेको के हो उहाँलाई ज्ञानै भएन। पार्लियामेन्टमा कसैको दादागिरी चल्दैन, उहाँले गलत बोल्नु भएको छ। तर गङ्गा चौधरीले तपाईँलाई चेतावनी दिनुभएको छ, चुनौती पनि दिनुभएको छ, अङ्गीकृत नागरिकता छ सरितागिरीको। त्यसले के हुन्छ फरक? आज भारतीय चेली हो उहाँ, म वैवाहिक, उहाँले भारतको पक्षमा चाहिँ वकालत गर्नुहुन्छ, नेपालीको होइन, नेपाली जनताको चेली होइन। मात्र होइन, म नेपाली बुहारी पनि हो। त्यो किन बोल्नुहुन्न? म नेपालमा विवाह गरेर आएपछि म नेपालको बुहारी हो, त्यो किन बोल्दैन? त्यो राजनीतिक स्वार्थ लुकेको छ। किनभने भारत विरोधीहरूले राष्ट्रवाद ल्याउनु छ, अनि कुनै पनि नेतालाई आक्रमण गर्ने हो भने भारतीय चेली भनेर पुग्छ, र यो त्यसै भएको छैन। म तपाईँलाई भनिदिउँ, तपाईँलाई जानकारी छैन यसको ब्याकग्राउन्ड के हो। एक दिन अगाडि अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा, ठ्याक्कै जुन दिन माननीय गङ्गाजीले बोल्नु भएको छ नि, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यही नक्साको बारेमा छलफल भयो र मैले कुरा उठाएँ, कुनै पनि दललाई सरकारले फलाना फलाना सबुत प्रमाणको आधारमा हामी यो नक्साको प्रारूप तयार गर्न गइरहेछौँ, तपाईँहरू पनि अध्ययन गरिकन यसमा सल्लाह दिनुहोस्। किनभने यदि सरकारले राष्ट्रिय सहमति खोजेको हो भने हामी केटाकेटी छैनौँ, होइन, हामी पढे लेखेका व्यक्ति हो, हाम्रो माइन्ड छ, हाम्रो रिजन छ। अनि त्यो दिन चाहिँ एकजना मान्यजीले, म नाम नलिउँ, अलिकति तनावमा आइहाल्नुभयो क्या। अनि उहाँले भन्नुभयो यो राष्ट्रियताको मामलामा चाहिँ सबैजना एक हुनुपर्नेमा यो किन फरक विचार आइरहेछ? मैले पनि उहाँलाई जवाब दिएँ, मेरो देशभक्तिको बारेमा तपाईँ प्रश्न नगर्नुहोस्, र राष्ट्रियताकै कुरा गर्नुहुन्छ भने यदि तपाईँसँग फरक मत राख्ने पनि मेरो अधिकार छ। नम्बर 1। नम्बर 2, हामी चाहिँ 1816 को सन्धिबाट आएका छौँ, यो पनि मैले भने। मैले भन्न चाहेको थिइनँ, तर यदि कसैले राष्ट्रियताको पाठ सिकाउँछ भन्दाखेरि त्यस्तो कुरा बोल्ने अवस्था पनि आयो। ठ्याक्कै मलाई लाग्छ यो कुरा पार्टीको वृत्तमा पुग्या छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा पुग्या छ। अनि त्यसको नेक्स्ट डे चाहिँ गङ्गा चौधरीजी कागजमा लेखेर पढ्नु भएको छ, तपाईँ यो देशको राष्ट्रियताप्रति संवेदनशील महिला होइन। म राष्ट्रियता के हो? सीमाको विवाद राष्ट्रियता हो? सीमाको विवाद राष्ट्रियता कुन चरणमा पुग्छ थाहा छ? तपाईँ हेर्नुहोस्, भारत र चीनको बीचको युद्ध, तपाईँ हेर्नुहोस् भारत र पाकिस्तानको बीचको युद्ध, जब सीमा विवाद लिकन अनि युद्धको अवस्था आउँछ, त्यस पश्चात चाहिँ राष्ट्रियताको भावनाले अर्कै मोड लिन्छ। त्यस्तो अवस्था आएको छैन भने सीमा विवाद भनेको टेक्निकल विषयवस्तु हो। तर नेपालको भूभाग भारतले मिचेको मिचै छ, तपाईँ एक शब्द बोल्नुहुन्न। जहिले पनि भारतको पक्षमा तपाईँ बोल्नुहुन्छ। म त जहिले नेपाली जनताको पक्षमा, नेपाल राष्ट्रको पक्षमा बोल्नुहोस् न। म सही प्रमाणको बारेमा माग्दछु। मैले भारतको पक्षमा बोल्या होइन, यो फेरि प्रायोजित दुष्प्रचार हो, प्रोपेगेन्डा हो। अहिले त सबैले भन्न थाले सरितागिरी त भारतको लाइन अनुसार बोल्नुहुन्छ। सुन्नुहोस्, तपाईलाई भारतको गाइडलाइन छ, निर्देशन छ। अब यो छोडिदिनुहोस्, यहाँ त यहाँको राजनीतिको कुरा गर्ने भने एमसीसी को जसले पक्ष लिइरहेछ,
त्यो चाहिँ अमेरिकन गाइडलाइनमा बोलिरहेछ। एमसीसीको विरोधमा जो छ ऊ चाहिँ चाइनाको लाइनमा बोलिरहेछ। यहाँको राजनीतिको हाम्रो संस्कारै त्यस्तै हो, त्यसले त्यो कुरामा नजाउँ। मेरो भावना के हो भने नेपालको अन्तर्राष्ट्रिय जगतमा यसलाई कुनै पनि मुलुकले हलुको ढङ्गले लिनुहुन्न। तपाईको विदेश नीति खेलौना होइन, जादु होइन। किनभने अन्य देशसँगको सम्बन्धमा मानिसले धेरै विचार गरिकन जानुपर्छ। र म प्रमाण सबूत मागिरहेको छु, म अध्ययन गरिरहेको छु। 1816 को सन्धिको नक्सा कुन हो? 1860 मा जब ईस्ट इन्डिया कम्पनीले 4 वटा जिल्ला दिएको छ, त्यस पश्चात नक्सा चेन्ज भएको छ। त्यसपछि चाहिँ तपाईँ जानुहोस् 1925 मा चन्द्र शमशेरले त्यो बेलाको ब्रिटिस सर्वेयरसँग चाहिँ त्यो नक्सा बनाउनु भएको छ र 1927 मा त्यो नक्सा पास भएको छ। त्यो नक्सा कहिलेसम्म छ म देखिरहेको छु भने मसँग जुन डेटा छ त्यो नक्सा 1963 सम्म छ। 1963 मा जब भारत र चीनको युद्ध भएको छ, त्यस पश्चात राजा महेन्द्रको पालामा हर्क गुरुङले बनाएको नक्सा जुन अहिलेसम्म नेपालको नक्सा छ, 1963 भन्दा अघिको नक्सामा अलिकति चुच्चो छ। मलाई सिध्याउन दिनुहोस्, 63 पछिको नक्सा अहिलेको जुन नेपालको नक्सा छ त्यो हो। त्यो के नेपाल, त्यो नक्सा के भारतले बनाएको या सरिता गिरीले बनाएको? कसले बनाएको? राजा महेन्द्रको पालोको त्यो बेलामा म कहाँ थिएँ? है सरिताजी, यसबारे तपाईसँग त्यही समय बहस गर्छु। तर गंगा चौधरी र तपाईको बीचमा वाकयुद्ध चल्यो पार्लियामेन्टमा? छैन, मेरो वाकयुद्ध चल्या छैन। सभामुखले स्पष्ट निर्देशन पनि दिनुभएको छ तपाईहरुलाई, बढी नबोल्नुस् भनेर। होइन होइन, आज भन्नुभएको छ, रुलिङ गर्नुभयो सभामुखले। होइन, म त आज आफ्नो कुरा भनेको छु। म माथि कुनै यस्तो रुलिङ भएको छैन। ओके, अब मेरो एब्सेन्समा कसको माथि के भएको छ मलाई थाहा छैन र मैले बोल्दाखेरि पनि मलाई कुनै रुलिङ भएको छैन। अब चन्दाजीलाई कुनै रुलिङ भयो होला, सरी गंगाजीलाई मलाई थाहा छैन। त्यसले सभामुखले त स्पष्ट रूपमा भन्नुभएको छ, सदनमा रेकर्डबाट पनि हटाउनु पर्छ पनि भन्नुभएको। ती शब्दहरू तपाईहरुको बीचमा द्वन्द्व भयो नि, विवाद भयो नि? मेरो बीचमा द्वन्द्व छैन। उहाँले जुन दिन भन्नुभयो त्यो दिन म छुइनँ। मैले नेक्स्ट डे गएर मेरो आफ्नो कुरा राखेको छु। त्यो दिन गंगाजीले, माननीय गंगा चौधरीले केही बोल्नु भएको छैन। अनि यसलाई वाकयुद्ध कसरी भन्ने? यो त अब संसदको जिम्मेवारी भयो। हामीहरूको माग हो। तपाईको माग के हो त? यो रेकर्डबाट हटाउनु पर्यो। अनि तपाईले भन्नुभयो नि त रेकर्डबाट हटाउनु पर्छ, दादागिरी भन्ने कुरा सभामुखजीलाई भने हो। सभामुखले पनि त रुलिङ गर्नुभएको छ हटाउनको लागि, पहल गर्नु पर्यो भन्ने तपाईको माग हो। उहाँले आज छलफल भएको छ, म पढिरहेको छु मिडियामा। उहाँले भन्नुभएको छ यो शब्दहरूको बारेमा छानबिन गर्ने। सभामुखजीलाई कोट गरेर आएको छ। आज सायद उहाँ पत्रकारहरूसँग सायद भेटघाट थियो कि जस्तो लाग्छ। म त संसदमा आफ्नो कुरा राखिकन म चाहिँ तर गंगा चौधरीले माफी माग्ने कि देशको भूगोल बारे जथाभावी बोल्ने? तपाईले माफी माग्ने? नेपाली जनतालाई बताउनु, जनता जान्न चाहन्छन्। गंगा चौधरीले माफी माग्ने नमाग्ने त्यो उहाँको विवेकको कुरा हो। उहाँले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ र यसमा चाहिँ संसदले दिशानिर्देश गर्नुपर्छ। म व्यक्तिगत रूपमा केही बोल्दिनँ। हैन, यो कुरा संसदको दिशानिर्देशन गर्नुपर्छ सहितगिरी। यो चाहिँ अब हुन्छ नि छलफल, कार्यव्यवस्था शाखामा छलफल हुन्छ। त्यस पश्चात सभामुखजीको के निर्णय हुन्छ सबै दलको सहमतिको आधारमा हामी त्यो पर्खिरहेछौँ। यो मुद्दा अहिले सकेको छैन। सभामुखजीले त्यो दिन रुलिङ के गर्नु भएको छ भने ठिक छ, म यसबारेमा छलफल गर्छु र हामीले छलफल गर्न। तपाईले भन्नुभएको छ गंगा चौधरीले माफी माग्नुपर्छ, गल्ती गर्नुभयो, दादागिरी भन्ने शब्द प्रयोग गरेर, त्यो सही हो? दादागिरी मात्र होइन, उहाँले अर्को के भन्नु, 3-4 वटा कुरा भन्नुभएको छ। तपाईमाथि कस्तो आरोप लगाउनुभयो गंगा चौधरीले? बुदागतमा भन्नु 1-2-3 मैले त्यसलाई हेट स्पीच भनेको छु। हेट स्पीच जसले उत्तेजना ल्याउँछ। कसरी उत्तेजना ल्याउँछ? किनभने उहाँले 2-3 वटा कुरा भन्नुभएको छ। एउटा त भारतीय चेलीको दादागिरी, त्यो संसदीय भाषा नै होइन। ओके, म नेपालको बुहारी हो, त्यो चाहिँ उहाँले किन बोल्नु भएन? यसको मतलब भारत विरोधी राष्ट्रवाद या मधेसीलाई दमन गर्न, उसलाई बेइज्जत गर्नको लागि उहाँले भाषा प्रयोग गर्नुभयो। दोस्रो उहाँले के भन्नु, मेरो रगत नै उम्लेर आउँछ। यो चाहिँ तपाईको हेट क्रिएट गर्ने, घृणाको भाव तपाईप्रति घृणा छ रे गंगा चौधरीको, त्यो व्यक्त गर्न। त्यो घृणा छ भने उहाँले घरमा लुकाएर राख्दा हुन्छ, संसदमा पोख्न पाउनुहुन्न। नम्बर 2। नम्बर 3, भारतीय चेली भन्नुभयो। फेरि के भन्नुहुन्छ भने भारतको जासुस यो संसदमा छ। उहाँले सम्पूर्ण संसदमा छ भने भन्नुभएको छ। हो, भन्नुभएको छ भारतको जासुस। मैले सुने अनुसार भन्दाखेरि त अब हामी, मैले पनि भने उहाँले चीनको ओक्साहटमा बोल्नु भएको छ भन्दाखेरि
अनि यस्तै हो संसद। कोही एमसीसी को, कोही अमेरिका को जासूस, कोही भारत को जासूस, कोही चीन को जासूस, कोही पाकिस्तान को जासूस भन्दाखेरि त नेपालको संसदको गरिमा कहाँ छ? यो संसदको गरिमाको रक्षा संसदले गर्नुपर्छ र सभामुखजीको यसमा तपाईमाथि गंगा चौधरीले धेरै किसिमको गम्भीर आरोपहरू लगाउनु भएको छ हैन? अब तपाईको प्रतिक्रिया के आउँछ? म त्यसलाई आरोपको रूपमा लिएकै होइन। उहाँको केटाकेटीपन हो। उहाँ इम्याच्योर्ड हुनुहुन्छ, उहाँ अपरिपक्व हुनुहुन्छ, उहाँलाई नेपालको इतिहासको पुरा ज्ञान छैन। उहाँकै पार्टीका व्यक्ति नेता मातृकाजीले भनिसक्नुभयो, उहाँ मण्डलीय राष्ट्रवादको कुरा गर्दै हुनुहुन्छ। जुन राष्ट्रवादको खिलाफमा लड्दा लड्दै हामीले चाहिँ आज यो मुलुकमा गणतन्त्र ल्याएका छौँ, संहिता ल्याएका छौँ र त्यसको उहाँ त्यो विचारधाराको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँको शिक्षा त्रुटिपूर्ण हो। त्यसो भए तपाईले जुन कुरा गर्नुभयो सरिताजी, सामाजिक सञ्जाल मार्फत सीमालाई राष्ट्रियताको विषय बनाउनु सरकारको कमजोरी र बेमानी दुवै भएको तपाईले बताउनु भयो नि त। कसरी? किनभने हाम्रो देशको सीमाना रक्षा गर्नु पर्दैन? अब सुन्नुस्, आजको दिनमा नेपालको सांसद भएर कसको हितमा बोल्नु भएको छ तपाईले पार्लियामेन्टमा? सीमा निश्चित हुनु पर्यो। नेपाल, भारत, चीन, भारत र चीनको बीचमा लगभग 3500 किलोमिटरको सीमा छ। नेपाल र भारतको बीचमा लगभग 1800 किलोमिटरको सीमा छ। धेरै ठाउँमा इन्डिया, भारत र नेपालमा त दुवै सरकारले भनेअनुसार 98% चाहिँ सल्भ भइसकेको छ, 2% बाँकी छ, कालापानी र सुस्ता। भारत र चीनको बीचमा हेर्नुहुन्छ भने धेरै ठाउँमा अनिर्णित छ। ओके, यो ब्रिटिसहरूले छोडेर गएका सीमा हुन्। हतारमा सबै गएको छ। तपाईको भारत र पाकिस्तानको बीचमा सीमा युद्ध भएको छ, त्यो ब्रिटिसहरूको लेगेसी हो। तपाईलाई थाहा छ जुन बेलामा जुन व्यक्तिले सीमाङ्कन गरे 3 महिनामा आइकन, जुन भारत र पाकिस्तानको सीमाङ्कन गरे 3 महिनामा आएर गरे। जब त्यस पश्चात भारत र पाकिस्तानमा एक खालको द्वन्द्व गृह युद्धको अवस्था सुरुवात भयो, त्यो मानिस, त्यो नक्साविद मरुन्जेलसम्म आफूलाई माफी गर्न सकेनन्। मैले हतारमा सीमा बनाए भन्दाखेरि यो ब्रिटिस लेगेसी हो। त्यसैले अब चाहिँ सीमामा जहाँ विवाद छ, सबै पक्ष सरकारले नक्सा र सबुत लिएर टेबलमा बस्नु पर्यो नि। र यो टेक्निकल विषय हो। यो तर त्यसमा तपाईले सरकारलाई साथ दिनु पर्यो नि त। प्रधानमन्त्रीलाई तपाईले प्रशंसा गरेर अगाडि बढ्नुस् भनेर भन्नु पर्यो नि त सरिताजी। किन तपाईले नेपालको प्रधानमन्त्रीको नीतिलाई, अडानलाई समर्थन नगर्ने? उहाँले पार्लियामेन्टमा बोलेको कुरा तपाई आज स्वीकार नगर्ने, आत्मसात नगर्ने? यो लोकतन्त्र हो। मैले जुन कुरामा म सहमत छुइनँ त्यो कुरामा मैले विरोध गर्न पाउनुपर्छ। र म जुन सीमाको कुरा भनिरहेको छु यो नक्साविदले जान्ने कुरा हो। म पनि एक्सपर्ट होइन, तपाईँ पनि होइन। यदि नेपालले नयाँ नक्साको बारेमा कुरा ल्याइरहेछ भने त्यो प्रमाण सबुत त नेपालसँग हुनु पर्यो। अब म आउँदैछु अर्को कुरामा। हेर्नुहोस्, प्रमाण छ नेपाल सरकारसँग, यथेष्ट प्रमाण छ, बाहिर आइसक्यो। म भन्नु? भन्नुहोस् तपाईँ। ओके, 2054 सालमा योगी नरहरिनाथले सर्वोच्च अदालतमा मुद्दा गरेका हुन्। उहाँको देहान्त भइसक्यो। उहाँको के थियो माग भने सुगौली सन्धि अनुसारको सम्पूर्ण जग्गा नेपालले फिर्ता पाउनुपर्छ। त्यो बेलामा चाहिँ सरकारको प्रतिनिधित्व गर्नेमा सूर्यबहादुर थापाजी हुनुहुन्थ्यो, प्रधानमन्त्री कमल थापाजी हुनुहुन्थ्यो, विदेश मन्त्री। उहाँहरूले सर्वोच्च अदालतमा के जवाब लेखेर दिनु भएको छ भने 1950 को सन्धिले को आधारमा पछिल्लो सम्पूर्ण सन्धि चाहिँ अब निरस्त भइसक्यो, भोइड भइसक्यो र त्यसले गर्दा 1950 को सन्धिको आधारमा त्यस पश्चात हामीले जुन जग्गा पाएका छौँ त्यो नेपाल हो, हामीलाई चाहिँदैन। जब सरकारले त्यो भनिसके पश्चात योगी नरहरिनाथको रिट 6 वर्षको बहसपछि 2060 सालमा खारिज भयो। नम्बर 1। अब म दोस्रो कुरा के भन्छु भने नेपालको उदय भइसके पश्चात पहिलोचोटि नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य बनेको हो र संयुक्त राष्ट्र सङ्घको सदस्य बन्नको लागि 1955 मा प्रजातान्त्रिक सरकार थियो जुन चाहिँ तपाईको राजा त्रिभुवन हुनुहुन्थ्यो सायद 1955 मा, अनि चाहिँ मातृकाजी प्रधानमन्त्री हुनुहुन्थ्यो
अनि राणाहरूको सहभागिता थियो, सायद मोहन शमशेरजी हुनुहुन्थ्यो क्यारे हैन। त्यो 1955 को समयमा नेपालले नक्सा एउटा युएनमा भेजेको छ। त्यो युनाइटेड नेसन्सको सदस्यता लिने बेलामा नेपालको जुन नक्सा स्वीकृत भएको छ, नेपाल अन्तर्राष्ट्रिय समुदायमा त्यो नक्सा विपरीत जान सक्दैन। त्यसैले गर्दा यो राष्ट्रवादको नाममा जनतालाई भ्रमित गर्ने काम सरकारले गरिरहेछ, आफ्नो कमजोरी लुकाउनको लागि, आफ्नो असफलता लुकाउनको लागि। नभए यो कोरोना संक्रमण सुन्नु, सुगौली सन्धि अनुसार नेपालको भूभागमा छ नि, आजको दिनमा भारतले अतिक्रमण गरेको छ। सुन्नु, सुगौली सन्धि पछिको मैले सम्पूर्ण नक्सा लिपुले कालापानी नेपालको सबै प्रमाण छ। तपाईँ अहिले देखाउनुहुन्छ, मसँग छ सबै यथेष्ट हो। तपाईलाई थाहा छ हो, 2015 सालमा निर्वाचन भयो, मतदान गरेका छन्, तर भोग चलन छैन। अहिले तपाईले राम्रोसँग हेर्नु भएको छ, जनगणना भएको छ 2018 भोग चलन सालमा। यो चाहिँ तपाईको सुन्नुस्, नेपालले जग्गाहरू छ क्या ऋषिजी, मसँग प्रमाण पनि धेरै छ, तपाईलाई म नक्सै देखाइदिन्छु, ऐतिहासिक तथ्यहरू पनि म देखाउन चाहन्छु। यदि 1816 को सन्धिको कुरा गर्ने हो भने हामी त्योभन्दा पनि अगाडि गइकन गढवाल कुमाऊ पनि मागौँ नि भारतसँग सहमतिमा, मित्रतामा। जब राणा प्रधानमन्त्रीको मित्रता इस्ट इन्डिया कम्पनीसँग थियो, गदरमा 1857 को गदरमा यहाँका प्रधानमन्त्रीले सेना दिएर पठाए, मित्रवत व्यवहारमा चाहिँ 4 वटा जिल्ला पाए। 1816 को युद्धमा पनि त्यस तत्कालीन शासकहरू पराजित भएका थिए, तर मित्रवत ढङ्गले जब यहाँका नेपालका शासकहरूले भने यदि तराईको जग्गा हामीसँग हुँदैन भने हाम्रो राज कसरी चल्छ, र ब्रिटिसहरूले पनि के बुझे भने यदि यहाँ खानापिना हुँदैन भने अनि युद्ध समाप्त हुँदैन। युद्ध कहाँ हुन्छ, युद्ध कुन स्थानमा हुन्छ, जहाँ जब भित्र खाने पिने अभाव हुन्छ, कमी हुन्छ, राज्य चलाउन तर भोग चलन छैन। सुन्नुहोस्, म भनिरह मेरो कालापानीको बारेमा पोस्टरमा लेखेको छ, नेपालको भन्ने कुरा मात्र किन कालापानीसम्म नेपालको भन्ने कुरा पोस्टरमा छ, धेरै प्रमाणहरू छ, तथ्याङ्कहरू धेरै छ, आधारहरू छ, ऐतिहासिक तथ्यहरू छ। कालापानी मात्र किन, हामी त्यो भन्दा अगाडि पनि ग्रेटर हैन, आजको दिनमा हामी कालापानी र लिम्पियाधुरा र लिम्पियाको कुरा गरौँ, त्यो नेपालको भूभागमा भारतले फिर्ता गर्नुपर्छ। लिम्पियाधुरा 1860 को सन्धि पश्चात छैन। लिम्पियाधुरा नेपालको भूभाग, लिम्पियाधुरा बारेमा विवाद छ। प्रधानमन्त्रीले स्वयं भन्नुभएको छ, नेपालको प्रधानमन्त्रीले भनिसक्नु भयो लिम्पियाधुरा नेपालको, जसरी पनि फिर्ता उहाँले भन्नुभएको छ लिम्पियाधुरा मैले नेपालको नक्सामा कहिले पनि देखेको छैन। सुन्नुहोस्, अब आउनुहोस् विषय, तर नयाँ नक्सा जारी भइसक्यो नि सरकारजी, नयाँ नक्सामा पोस्टरमा लेखिया छ लिम्पियाधुरा नेपालको भने आइसक्यो। तपाईँ सारमा आउनुहोस्, यो विवादको सार के हो? विवादको सार नेपालको भारतसँग कुनै पनि चाहिँ तपाईको म चाहिँ कन्फ्रन्टेसनको इस्यु देखिरहेको छैन। कन्फ्रन्टेसन कहाँ छ? भारत र चीनको बीचमा छ। र नेपालले अहिले जुन लिम्पियाधुरासम्म लगेको छ, तल कालापानीमा भारतको सेना 60 वर्षदेखि बसिरहेछ। त्यसले गर्दा एउटा शङ्का चाहिँ के आयो भने यो एडभान्टेज नेपालले चीनलाई दिनको लागि अहिलेको सरकार त गरिरहेको छैन, यो अप्राकृतिक रूपमा। र किन अब यसमा शङ्का गर्ने प्रश्न तपाईँ सुन्नुहोस्, प्रश्न गर्ने तपाईँ कालापानीको मात्र कुरा किन गर्दै हुनुहुन्छ? तपाईको हिमाली क्षेत्रको 4 वटा जिल्लाको 36 हेक्टेयर जग्गा चीनले, त्यो आदर्श तपाईसँग चीनले मिचेको? यस, तपाईँ नेपालको दिनुस्, तपाईँ तथ्याङ्कहरू दिनुस्। नेपालको सर्वे डिपार्टमेन्टले गरेको सर्वे अनुसार 4 वटा हिमाली जिल्ला रुकुम, हुम्ला, गोर्खा, सिन्धुपाल्चोक, यसमा चाहिँ चीनले मुचेको छ। के को लागि? के को लागि त्यो पनि सोध्नुहोस्। त्यो चाहिँ नो लिसन, तपाईँ भन्न त दिनुहोस् मलाई, बिचमा भन्न दिनुहोस् मेरो कुरा। त्यो के को लागि बनाएको छ भने तिब्बतबाट चाहिँ सीमावर्ती क्षेत्रमा सडक बनाउन, जसरी अहिले पिथौरागढबाट लिपुलेकको सडक जुन भारतले बनायो, जसमा 17 किलोमिटरमा विवाद छ कालापानी क्षेत्रको बारेमा, भारतको र नेपालको दावी छ, उहाँहरूले सल्टाउनुहुन्छ, चीनले पनि भनिसक्यो। तर मेजर इस्यु कहाँ हो भने भारत र चीन, उसले पनि आफ्नो सीमामा सडक बनाइरहेछ, भारतले पनि बनाइरहेछ। र यो अवस्थामा यदि चीनलाई एडभान्टेज दिनका लागि नेपालले कुनै
प्रस्ताव ल्याएको छ भने हामी मधेसका व्यक्तिहरू हामी नेपाल र भारतको बीचमा विशेष सम्बन्ध मित्रवत सम्बन्धका पक्षधर छौँ। हामी चाहिँ भारत र नेपालको बीचमा कहिले पनि युद्ध होस् हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसले गर्दा वार्ताबाट यो समस्याको समाधान हुनुपर्छ। त्यो हो होइन, वार्ताद्वारा हुनुपर्छ। तपाईँ वार्ताबाट लिनु भूभागले त फिर्ता गर्नु पर्यो, भारत तयार हुनु पर्यो, कालापानीबाट भारतीय सेना फिर्ता हुनु परेन? त्यो त टेबलमा बसेर कुरा गर्नु पर्यो तपाईँ नि त्यसो त। भन्न सक्नुहुन्छ आज? ल अब सुन्नु, लिम्बेधुरा नेपालको भूभाग हो भने तपाईँ भन्न सक्नुहुन्छ? ल अब सुन्नु, नेपाली जनताले भनेका छन्, हामीसँग यथेष्ट प्रमाण छ, ल अब सुन्नुस् मेरो कुरा। कागज सबै छ, मलाई बोल्न दिनुहुन्छ? लाल पूर्जाहरू ल मलाई बोल्न दिनुहुन्छ? सबै छ सरिताजी। बोल्न दिनुहुन्छ कालापानीको बारेमा? बोल्नुस्। ओके। 1962 को युद्धमा कालापानी लगायत 17-18 वटा ठाउँमा भारतीय सेना छ। ओके, सबै हट्यो, कालापानीमा हटेन। किन? नम्बर 1 किन? त्यो बेलामा राजा महेन्द्रले भारतलाई मात्र सहयोग गरेका होइनन्। 1950 को ट्रिटी छ भारत र नेपालको बीचमा। राजा महेन्द्रले नेपालको सुरक्षाका लागि पनि सेना बीच बसाएका हुन्। किनभने 1959 मा चीनले तिब्बतको कब्जा गरेको छ। अनि के राजा महेन्द्रलाई नेपाल जोगाउनु परेन? नम्बर 1। नम्बर 2, अब आउँदैछु दोस्रो कुरामा। अब यहाँ एउटा तर्क के आउँछ भने होइन कालापानीमा त त्यतिकै बस्न दिया छ राजा महेन्द्रले, अनि त्यसैले गर्दा राजा महेन्द्रले त्यो सेना हट्नु पर्यो। अब म लास्ट पोइन्टमा आउँछु। त्यही हर्क गुरुङको रिपोर्ट, हर्क गुरुङको जुन नक्सा छ हिमाल पत्रिकाको टोनी हेगन फाउन्डेसनको लागि 1963 को अगाडिको नक्सामा अलिकति चुच्चो देखाएको छ। ओके, तर 1963 को पछिको नक्सामा त्यो छैन। अब यहाँ प्रश्न के उठ्छ भने मेरो प्रश्न हो, यदि राजा महेन्द्रले त्यत्तिकै बस्न दिएका थिए भने हर्क गुरुङ जो कि राजा महेन्द्रका त्यति नजिकका व्यक्ति थिए, अत्यन्त विश्वासपात्र थिए, उनले चाहिँ नक्सामा किन परिवर्तन गरे? त्यसले नक्सा परिवर्तन किन भयो त्यसको बारेमा सुन्नुस्। अब अर्को कुरामा म आउँदैछु। अहिले मलाई हैन सरिताजी, नो नो लिसन, तपाईले आज नेपाली जनतालाई चाहिँ सही कुरा बताउनु पर्छ। यस, तपाई राष्ट्रवादी नेत्री बन्नुस्, राष्ट्रघाती महिला नबन्नुस्। मेरो आग्रह छ तपाईलाई। तपाई फेरि शब्दमा नजानुस्, तथ्यमा आउनुस्। यो राष्ट्रवादी राष्ट्रघाती मलाई यसले केही फरक पर्दैन। म सत्य तथ्यमा जान्छु। र त्यो जुन म हर्क गुरुङको नक्साको कुरा गरिरहेको छु, 1961 मा चाहिँ तपाईको राजा महेन्द्र चीन पनि जानु भएको छ। 1961 मा राजा महेन्द्र चीनको बीचमा सीमा सम्बन्धी सन्धि भएको छ। र 1963 भन्दा अघिको नक्सामा हेर्नुहुन्छ भने उत्तरी भागमा पनि नेपालका धेरै भाग जुन पहिला थिए 1963 को नक्सामा छैन। यसको मतलब राजा महेन्द्रले के कारणले होला मलाई थाहा छैन, त म नक्सा हेरिरहेको छु, चीनलाई पनि जग्गा त छोडेका हुन्। नक्साले बोल्दैछ। तपाईले भारतलाई साथ दिनु भएको छ, तपाई भारतको वकालत गर्नुहुन्छ। म नेपाललाई साथ दिइरहेको छु। तपाई आज हाम्रो देशको भारतले जमिन अतिक्रमण गर्दाखेरि पनि तपाई ऋषिजी भारतले गरेको छैन भनेर किन भन्नुहुन्छ? तपाई पनि प्रोपेगान्डाको ढंगमा हैन, म त वास्तविकताको छु। म त धेरै आधारहरु दिएर तपाईलाई भनिरहेको छु, प्रमाण दिएर भनिरहेको छु। प्रोपेगान्डाको हैन, प्रोपेगान्डा मलाई मात्र छैन, म त आधार दिइरहेको छु तपाईलाई। नेपालको भूभाग हो नि त, ती भूभाग फिर्ता हुनु पर्दैन? नेपालको भूभाग कुनै समयमा धेरै थियो। त्यसमा अब हामीले कालापानी छोड्दिने भारतलाई? अब कालापानी सुन्नुस्, लिम्बेधुरा छोड्दिने, नेपाली जनताले मान्दैनन्। हेर्नुस्, प्यासनमा नजानुस्, इमोसनमा बढाउने काम नगर्नुस्। भारत र नेपालका विदेश मन्त्रीले 2014 सालमा हस्ताक्षर गरेका छन् कालापानी र सुस्ताको बारेमा। हामी विवादित क्षेत्र, त्यो पनि नेपालले भनिसक्यो विवादित क्षेत्र। ओके, प्लिज नोट इट डाउन। नेपालले किन भनेको छ विवादित क्षेत्र? विवादित क्षेत्र भन्नुको मतलब मेरो सभरेन्टी हो भनेर पछाडी हट्नु हो। हैन, त्यो त भारतको अधीनमा छैन त आज नो नो नो, तर नेपालले पनि नेपालको भूभाग भारतको अधीनमा छ, भारतको नियन्त्रणमा छ। तपाई शब्दको महत्त्व बुझ्नुस्। नेपालले पनि विवादित क्षेत्र हो भन्नेमा सही गरेको हो। त्यहाँ यो लेखिएको छैन भारतले विवादित क्षेत्र भन्छ र नेपालले त्यो त विवादित क्षेत्र हो नि त।
भारत र नेपालको भूभाग भारतलाई अतिक्रमण ऋषिजी, गरेर आफ्नो सम्पूर्ण संयन्त्र त्यहाँ फिट गरेर शासन गरिरहेछ। ऋषिजी, संरक्षण त भारतको छ नि त्यहाँ, कालापानी नागरिकताको भारतको छ, तपाईँ मेरो प्रश्न जनता भारतीय छ नि त्यहाँ। तपाईँ प्रोपेगान्डामा नजानुहोस् न ऋषिजी, तपाईँ यति सिनियर जर्नलिस्ट, तपाईँ अलिकति त भारतको कालापानी चाहिँ मैले बुझेअनुसार भारतको र नेपालको दुवैको सुरक्षाको लागि अत्यन्त महत्त्वपूर्ण स्थान हो। भारतको लागि मात्र होइन, भारत र नेपाल दुवैको लागि। त्यसले गर्दा 1950 को सन्धि अन्तर्गत नेपाल र भारतले कुरा गर्नुपर्छ दुवै देशको सुरक्षा कसरी गर्ने हो। ठिक छ, ओके। त्यसले गर्दा यदि नेपालले होइन यो सुरक्षाको जिम्मेवारी म लिन्छु, भारतले चिन्ता गर्नु पर्दैन, त्यो नेपालले भारतलाई विश्वास दिलाओस् नि त। तर जब यदि भारतलाई शङ्का लाग्छ कि होइन नेपालले चीनको पक्षमा काम गरिरहेछ भन्दाखेरि त गाह्रो हुन्छ नि। होइन, किनभने भारतको पक्षमा पनि होइन, चीनको पक्षमा पनि होइन, नेपालको पक्षमा काम गरिरहेछ। नेपाल त पुरो नेपाली हो। आज नेपालले अन्तिम युद्ध लडेको 1814 को युद्ध हो, ओके। भारत जुन कि नेपालको मित्र देश हो, जसले चाहिँ तपाईको 300 वर्षसम्म अंग्रेज शासकहरूसँग लडेको छ। त्यसपश्चात अहिले 4 वटा 5 वटा युद्ध खेपिसकेको छ। सरिताजी, त्यो सुन्नुस् न, मेरो प्रश्न कहाँनेर भन्दा तपाईले आज सही कुरा जनतालाई बताउनु पर्छ। भारतमा स्वतन्त्र भएको छ अनि नेपालमा प्रजातन्त्र आएको छ। भारत स्वतन्त्र नहुन्जेलसम्म नेपालमा क्रूर राणाशाही थियो। त्यसले भारतको लोकतन्त्र र स्वतन्त्रताको महत्त्व नेपालको लागि छ र हुनुपर्छ। र यो नेपालले साथ दियो भने भारतलाई, अफ कोर्स यो सम्मान बिपी कोइरालाले साथ दिएको होइन। अनि त भारतले भारतलाई स्वतन्त्र बनाउनको लागि अनि त सम्मान र स्वतन्त्रता आन्दोलनमा नेपालीहरूको सहभागिता छैन। त्यसैले गर्दा भारतमा नेपालको विशेष स्थान छ। तर अनि तपाईहरु भन्नुहुन्छ त्यसैले देखिएन त आज भारतले देखाएन नि त, छाती ठुलो बनाएन नि त भारतले। किन देखाएको छैन? नेपालको भूभागलाई कब्जा गर्ने, अतिक्रमण गर्ने, फिर्ता नगर्ने एउटा कुरा भन्नु अनि छाती ठुलो बनाएको। अनि डिप्लोमेसीको एउटा कुरा भन्नु म, बताउनुस्, भन्नुस्, जनता जान्न चाहन्छन्। ल, डिप्लोमेसीको बारेमा जस्तो एउटा बोर्डर, ठीक छ, फिक्स्ड बोर्डर भयो, त्यो बोर्डरमा डिस्प्युट भयो, सीमामा डिस्प्युट भइसके पश्चात यदि युद्धको अवस्था आयो भने लाइन अफ कन्ट्रोल स्ट्याब्लिस हुन्छ। जसले जति लिन्छ उसले त्यति लिन्छ, लाइन अफ कन्ट्रोल। नेपाल र भारतको बीचमा मलाई चाहिँ के लाग्छ भने भारतमाथि पाकिस्तानले आक्रमण गरेको, भारतमाथि चीनले आक्रमण गरेको, तर भारतलाई जहिले पनि नेपालले साथ दिएको छ। त्यो भन्दा पनि सरिता गिरीजी, मैले कुरा टुङ्ग्याएकै छैन। त्यो कुरा भन्दा पनि बढी संवेदनशील कुरा भारतको लागि के हुन्छ भने नेपालले भारतसँग कुरा पनि नगरिकन, वार्ता पनि नगरिकन यदि यस्तो नक्सा चाहिँ बनाउँछ, हैन आफ्नो देशको नक्सा बनाउनलाई भारतलाई हामीले सोध्नुपर्छ। सरिताजी, लिम्पियाधुरा नेपालको भूभाग हो। अब नेपाली के हो चाहना अनुसार त्यो तपाईको नयाँ नक्सा जारी गरेर त्यहाँ राख्नको लागि भारतले सोध्नुपर्छ। लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिन। तपाईले भनेर हुन्छ, प्रधानमन्त्रीले भनिसकेका छैन। म त स्वीकार्छु, नेपाली जनताले स्वीकारेका छन्। लिम्पियाधुरा नेपालको हो। सबुत ल्याउनु, सबुत छ, प्रमाणहरु छ। अब चाइनाको कुरा गरौँ, नेपाल र तपाई अब आउनुस्, नेपाल र चीनको बीचमा सीमा सम्बन्धी भएको छ। चाइनाले पनि अहिले लुकाएर बोलिरहेछ र नेपालको सरकारले लुकाएर यो द्वन्द्व र यो भ्रम र जनतालाई विभाजित गरिरहेछ। के भनेको छ चाइनाले र नेपालले, जसमा राजा महेन्द्रको हस्ताक्षर हो? टिङ्कर खोला जुन काली नदी छ नि, नो लिसन, डोन्ट डिस्टर्ब मी। त्यो टिङ्कर खोला जुन छ नि, त्यो नेपाल र चीनको रिलेसनसिप, त्यो फर्स्ट पोइन्ट 0 पोइन्ट हो। ओके, यदि टिङ्कर खोला 0 पोइन्ट हो भने लिपुलेक के कुरा गरौँ? लिपुलेकको बारेमा चीनले भारतसँग कुन सबुतको आधारमा सन्धि गरे हो? किन? लिसन, लेट मी फिनिश इट, ओके। किनभने चीन र नेपालको रेकर्डमा के छ भने टिङ्कर खोला जुन छ नि, जहाँ अन्य खहरा खोला आएर मिल्छ, त्यहाँ नेपाल र चीनको सीमा प्रारम्भ हुन्छ।
काली नदीको मुहान नै फेरि नेपालको मुहानमा भूभाग हो। नजाउँ, मुहानको कुरामा नजाउँ। सबैले भनेका छन्, हेर्नुहोस् मुहानको सीमाविदहरूले तर्क ल्याइसकेका छन्, ए बाबा। प्रमाणहरू दिइसकेका छन् नेपाल सरकारलाई। नेपाल ल्याओस् लिम्पियाधुरा, तर वार्ता गरी सबै कुराहरू छ क्या, वार्ता कुराहरू गरिकन छ क्या ल्याऊ। सहिताजी। नेपाल र भारतको सम्बन्ध नेपाल सरकार बिगार्ने त्यसै काम लागेको नहोस्। छैन, प्रधानमन्त्री त्यसै लाग्नु भएको छैन। प्रमाण नभइकन प्रोपागेन्डामा नेपालको लगाऊ। प्रधानमन्त्रीले त्यसरी भन्न सक्नुहुन्छ, प्रोपाग- पार्लियामेन्टबाट उद्घोष गर्न सक्नुहुन्छ म नेपालको भूभाग जसरी फिर्ता ल्याउँछु भनेर। नेपालको सरकारले आफ्नो देशको सर्वोच्च अदालतको आदेशको विरुद्धमा जान सक्दैन। सुप्रिम कोर्टको डिसिजन हो। खिलराज रेग्मी, हरिप्रसाद शर्मा र दिलीप पौडेल यो तीनैजना फेरि चिफ जस्टिस समेत भएका छन् र विशेष बेन्चले जुन निर्णय गरेका छ के नेपाल सरकार त्यसको विरुद्धमा जान सक्छ? होइन, राष्ट्रियताको बारेमा त जानुपर्छ। राष्ट्रियता भनेको त मुटुभन्दा प्यारो हुन्छ। अब फेरि यही भावनाको कुरा ल्याउनु भयो। सीमा विवाद राष्ट्रियताको कुरा होइन। किन होइन? यो टेक्निकल सीमा विषय विवाद हो। भनेको राष्ट्रियतासँग यो गाँसेको हुन्छ टेक्निकल सरिताजी। यो राष्ट्रियताको कुरा कुन बेला हुन्छ म भन्छु, म तपाईँको कुरालाई सहमत गर्छु, समर्थन गर्छु। जब दुईटा देशको बीचमा कुरा नमिलिसके पश्चात यदि युद्ध भयो भने अनि त्यहाँबाट राष्ट्रियता सुरु हुन्छ, इमोसन सुरु हुन्छ। किनभने एकचोटि रगत बगिसके पश्चात अनि बुद्धि काम गर्दैन। तर जबसम्म युद्धको अवस्था आएको छैन, प्रमाणको आधारमा कालापानी लिम्पियाधुरा र लिपुलेक नेपालको भूभाग हो नेपालले वार्ता गरिकन ल्याओस् नि। र नेपाली जनताले स्पष्ट रूपमा भनेका छन् आज भारतको अधीनमा छ, त्यो कुरा म मान्छु। नेपालले तर वार्ता अब गरिकन नेपाललाई फिर्ता ल्याओस्। गर्नुपर्छ भन्ने कुरा तपाईँ पनि सहमत हुनुहोस् क्या आज। नेपालले आफ्नो तथ्य प्रमाणको आधारमा वार्तासँग कुराकानी होइन, तथ्य प्रमाण छ कि छैन तपाईँ भन्नुहोस् न त, तपाईँ भन्नुहोस् छ कि छैन। म जुन नक्सा देखिरहेको छु त्यसमा छैन। म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनुहोस्, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु सरिता गिरीजी। सीमा विवादको बारेमा तपाईँसँग म फेरि पनि एउटा अन्तर्वार्ता लिउँला पछि। तर आज लिम्पियाधुराबाट बग्ने काली नदी नै नेपालको भूभाग हो। सीमा विवादको कुरा गर्दाखेरि काली नदीको पूर्व नेपाल, पश्चिम भारत भइहाल्यो। यतिमै लिम्पियाधुरा कुरा गर्दै यति मात्र बसौँ। काली नदी त आजको दिनमा हामीले सबैले यति मान्छौँ मात्र नेपालकै हो। भनौँ। किनभने जनतालाई भ्रमित गर्नुहुन्न। हेर्नुहोस्, जनतालाई होइन, भ्रमित काली गर्नु। नदीको कुरा गर्दाखेरि काली जस्टिफाई नदीको- गर्नै पर्छ क्या हामीले, जनतालाई सही Listen, सूचना दिनुपर्छ। काली नदीको पूर्व नेपाल होइन र काली नदीको पश्चिम। तर लिम्पियाधुराबाट बग्ने ओके, नो लिम्पियाधुरा त्यो सन्धिमा कहीँ लेख्या छैन। लिम्पियाधुरा नै छ। लेसन तर छ, बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ, लिम्पियाधुराबाट बग्ने काली नदीकै कुरा गर्नुभएको छ। बुद्धिनारायण श्रेष्ठजीको म पढिरहेको छु। एक पश्चिम भारत, पूर्व नेपाल। मेरो कुरा सुन्नुहोस् न, त्यो ठिक हो 1816 मा। 1860 मा आएर के भएको छ? 1860 मा जब चाहिँ तपाईँको 4वटा जिल्ला ब्रिटिस इन्डियाले दिया हो, त्यस बेला चाहिँ त्यो माथिको भाग काटिहाल्यो। त्यसपछि जुन अहिले जारी भएको नक्सामा पनि छ सबै कुरा, नयाँ नक्सामा लेखा छ। तपाईँ 1879 को नक्सा हेर्नुहोस्। ब्रिटिस इन्डियाले जब 1860 मा 4वटा जिल्ला दिएको छ, त्यस बेलामा चाहिँ त्यो माथिको जुन थियो नि त्यसलाई काटेको उनीहरूले। अब अर्को म यहाँ महत्त्वपूर्ण कुरा गर्छु, किन अब त्यो ठाउँ चाहिँ तपाईँको नानापानीको युद्ध पनि इस्ट इन्डियाले के को लागि गरेका थियो? त्यो त्यहाँ पिथौरागढ हुँदै तिब्बत जाने बाटोको लागि नेपालका त्यो बेलाका शासकहरूले दिन मानेनन्। ओके, र इस्ट इन्डिया कम्पनीको आँखा केमा थियो भने नभए त्यो जग्गा के हो, केही पनि होइन नि। तपाईँ बोल्न दिनुहोस् न, खालि त्यहाँ नजानुहोस् न, रेटोरिकमा नजानुहोस् न, तपाईँ रेटोरिकमा नजानुहोस् क्या। हैन, म त रेकर्डको कुरा नो, रेटोरिकमा जाँदै हुनुहुन्छ। पिथौरागढबाट त्यो तिब्बत जाने बाटो इस्ट इन्डिया कम्पनीले खोजेको थियो, नेपालका शासकले दिएनन्, युद्ध भयो। त्यहाँको स्थानीय नेताहरूले इस्ट इन्डिया कम्पनीलाई साथ दिए, नेपालले युद्ध हार्नु पर्यो। तर नालापानीमा त्यो युद्ध अहिले पनि चाहिँ धेरैको लागि सम्मानको कारण हो। धेरै नेपाली गोर्खाली सैनिकले धेरै बहादुरीपूर्वक लडेका थिए। ओके, यही आज पनि समस्या त्यही हो, तिब्बतको बाटो। र त्यही तिब्बतको बाटोको लागि उसले माथिको काट्यो ब्रिटिस इन्डियाले। लेसन,
1860 पश्चात त्यो माथिको जुन लिम्पियाधुराको जुन भाग छ नि त्यो चाहिँ काट्यो। 1860 पश्चात ब्रिटेनको जति पनि नक्सा छ, नेपालको भूभागको कुरा गर्दा नेपालीकै हो, नेपालको हो क्या लिम्पियाधुरा। तपाईँले स्पष्ट गर्नुपर्छ क्या सरिता गिरीजी। यसमा हामीले घन्टौँ बहस गर्दा पनि आधार राजा म राजा महेन्द्रको पालाको नक्सालाई हेर्दैछु। तपाईँ काली नदीको मुहानलाई त मान्नुहुन्छ नि? म काली नदी भन्छु र लिम्पियाधुरा नै हो काली नदीको मुहान। त्यति मात्र होइन। बताउनुहोस् नेपाली जनतालाई। प्लिज डोन्ट ट्राई सरिता गिरीजी, प्लिज डोन्ट ट्राई टु राष्ट्रियताको बारेमा तपाईँ सम्झौता नगर्नुहोस् भारतसँग। प्लिज डोन्ट ट्राई टु पुट योर वर्ड्स इन्टु माई माउथ। आज तपाईँले घोषणा गरिदिनुहोस् लिम्पियाधुरा नेपालको हो, हामीले फिर्ता ल्याउनु पर्छ। बोल्न दिनुहुन्छ? त्यसपछि म स्यालुट गर्छु तपाईँलाई अनि कार्यक्रम म अगाडि बढाउँछु। बोल्न दिनुहुन्छ? बोल्नुहोस्। 1860 पछि ब्रिटेनले माथिको टुप्पो फिर्ता लिएको छ र त्यसको प्रमाण हो 1860 पछिको सुगौली सन्धिलाई तपाईँ मान्नुहुन्न? म 1860 मा आछु, तपाईँ 1816 मा जाँदै हुनुहुन्छ। आई एम मुभिङ फरवर्ड। त्यसपछि सुगौली सन्धि अनुसारै हो त नेपालको भूभाग त लिम्पियाधुरा त, त्यसलाई मान्नुपर्छ, त्यसको विकल्पै छ। अनि 1950 के हो? 1950 को सन्धि त पुनर्वलोकनमा गइसक्यो नि। अब खारेजको कुरा पनि आछ नेपालमा। जुन दिन खारिज हुन्छ देखा जाला नि, आजको दिन त छ। ओके, तपाईँ मलाई सिध्याउन दिनुहोस्। चन्द्र शमशेरले प्रधानमन्त्री, उनले 1927 मा जुन नक्सा बनाएका हुन् त्यसमा छ लिम्पियाधुरा? छैन। राजा महेन्द्रले जुन नक्सा बनाएका छन् त्यसमा छ लिम्पियाधुरा? छैन। अनि लिम्पियाधुराको बारेमा हामीले धेरै बहस नगरौँ। लिम्पियाधुरा नेपालको हो, त्यसलाई फिर्ता ल्याउनु पर्छ, पहल कूटनीति माध्यमबाट गर्नुपर्छ। छिटोभन्दा छिटो हामी सफल हुनुपर्छ। त्यसको लागि तपाईँ प्रचार गर्नुहोस्, म तपाईँको प्रचारमा सहमत हुने मेरो कुनै आवश्यकता छैन। त्यसो भए ठ्याक्कै भन्नुहोस्, अहिलेको अवस्थामा भारतले एकतर्फी सडक खनेको बेलामा चुइक्क तपाईँले एक शब्द पनि बोल्नु भएको छैन। के कारणले तपाईँ नबोलेको? सडक खनेको बेलामा नेपाल सरकारले हामीलाई जानकारी गराउनु पर्ने हो नि त। नेपाल सरकार किन चुप लागेको छ? 2003 मा अब हामी पढिरहेछौँ, जब यो विवाद आइसके पश्चात 2003 मा इन्डियन गभर्मेन्टले डिसिजन गरे हो, 2005 देखि यो सडक बनिरहेको हो। अनि नेपाल सरकार कहाँ थियो? डिप्लोमेटिक रिलेसनसिपमा त नेपाल सरकारले किन बोलेन? हामी नेपाल सरकारलाई सोधिरहेछौँ र आज आइकन यति ठुलो स्टेप भन्दाखेरि त तपाईको नेपाल सरकारले पोलिटिकल पार्टीको समर्थन छ, प्रधानमन्त्रीलाई नेपाली जनताको समर्थन छ, पोलिटिकल पार्टी एकतिर छ। तपाईँलाई थाहा छ नेपालको भूभाग फिर्ता ल्याउनु पर्छ भने तपाईँको पार्टीको अध्यक्षले भन्नुभएको छ, उपेन्द्र यादवले। ऋषिजी, तपाईँ रिटोरिकमा नजानुहोस्। सबै पोलिटिकल पार्टीको प्रधानमन्त्रीलाई समर्थन छ, सहयोग छ। यदि यो सडक बनुन्जेलसम्म नेपाल सरकारलाई थाहा छैन भने हामीले के ठान्नुपर्छ भने नेपाल सरकारले त्यो जग्गा छोडिसकेको हो। कानुनको भाषामा त्यो गलत हुन्छ सरिताजी, यो कुरा कसैले मान्दैन। अबन्डेन्ड स्पेस प्लेस, तपाईको कुरा कसैले स्वीकार्दैन, तपाईले सच्याउनै पर्छ, यो शब्द सच्याउनै पर्छ। तर म कानुनको भाषा भन्छु। कानुनको कुरा नगर्नुस्, नेपालको भूभागको बारेमा कानुनको कुरा नगर्नुस्। तर म काला पानीमा कानुनको कुरा नगर्नुस्। तर म काला जमिनमा कसैले पनि कहिले पनि सम्झौता गर्दैन क्या सरिताजी। तपाईँ आज आफ्नो जमिन छ नि, 1 इन्च पनि तपाईँको छिमेकीले मिच्यो भने तपाईँ चुप लाएर बस्नुहुन्छ? तपाईँ त्यहाँ द्वन्द्व मलाई बोल्न गर्नुहुन्छ? दिनुहोस् न ऋषिजी। तर कालापानीको विवादित क्षेत्रबाट जुन 17 किलोमिटर सडक गएको छ त्यसको बारेमा नेपालले भारतसँग कुरा गर्नुपर्छ, जुन विवादित क्षेत्रमा हो। तर त्यो 17 किलोमिटर भन्दाखेरि पनि नेपालले थाहा नपाउनु या नेपाल सरकारले नेपालको संसदलाई जानकारी नगराउनु होइन। बाहिर तपाईँको बारेमा जुन चर्चा छ नि त सामाजिक सञ्जालमा, तपाईँलाई यति विरोध गरेका छ नेपाली जनताले। सरिता गिरीजी आज भारतको पक्षमा बोल्ने, म शान्तिको पक्षमा, एमपी, म शान्तिको पक्षमा बोल्दैछु। सांसद, म भारत र नेपालले शान्तिपूर्वक राष्ट्रियता माथि भारतले धावा बोल्दाखेरि सरिता गिरीजी भारतलाई साथ दिने, भारतले नक्सा जारी गर्दाखेरि भारतको पक्षमा बोल्ने, भारततिर सहानुभूति राख्ने, अनि नेपालले नक्सा जारी गर्दा सरिता गिरी एक शब्द पनि नेपालको पक्षमा नबोल्ने। सरिता गिरीजी कता क्या? नेपाल सरकारले जारी गरेको नक्सामा मैले ओन गर्नुपर्ने कारण के? जबकि नेपाल सरकारले नेपाली जनताको सरकार हो, त उसले आफ्नो बहुमतबाट पास गराओस् नि त।
नभए राष्ट्रिय सहमतिको कुरा छ भने उसले अन्य दलसँग सहमति गरेका छ। किन गरेका छैन? सबै पोलिटिकल पार्टीले साथ दिएको छ। तपाईकै पार्टीबाट चाहिँ उपेन्द्र यादवले साथ दिनु भएको छ। प्रधानमन्त्री बोलाएको सर्वदलीय बैठकमा महन्त ठाकुरले बोल्नु भएको छ। मैले मेरो पार्टीमा एक कुरा राखिदिएको छु, तपाईहरूले प्रमाण सबुत माग्नु भएको छ। राष्ट्रिय सहमतिको कुरा त्यत्तिकै हुन्छ। आज हामीले संविधान संशोधन गराउन 3 वर्षदेखि कतिचोटि चाहिँ दर्ता भइरहेछ, कतिचोटि चाहिँ फेल भइरहेछ, एक एक अक्षर र शब्दमा लडाइँ हुन्छ र सरकारले कुनै नक्सा ल्यायो भने बिना प्रमाण सबुतको अन्य दलले किन ओन गर्ने? म गर्दिनँ। म जबसम्म कन्भिन्स हुन्न प्रस्ताव त तपाईको पार्टीले व्हिप जारी गरेर पनि तपाईलाई मतदान गराउँदैछ। त्यो समय आएपछि भन्नु होला नि त, अहिले किन? तपाई मतदान गर्नु न? अहिले त्यो समय आएपछि भन्छु, त्यो अवस्था आउन दिनुस् न। म यो राष्ट्रियतासँग गाँसेको मुद्दामा संविधान संशोधनको पक्ष मतदान नगर्ने? राष्ट्रियता भनेको के हो? सीमामा राष्ट्रियता हुँदैन, सीमामा प्रमाण हुन्छ। प्रमाण छ त? हो त ठीक छ, सरकारले मतदान गर्नुहुन्छ, सरकारले दियो, सरकारले प्रमाण त दिइसक्यो। के हो वार्ताको टेबलमा बसेपछि कहिलेको प्रमाण हो? कहिलेको प्रमाण हो? दिनु पर्यो नि। सरकारले त्यस्तो प्रमाण ल्याएको छ सरिताजी। त मैले छलफलमा बस्नु पर्यो नि त। त्यो प्रमाणको बारेमा मैले प्रश्न गर्ने स्थान कहाँ छ? जब नेपाल सरकारले रातारात 72 घण्टामा नक्सा बनाइदियो भन्दाखेरि मैले आफ्नो सल्लाह दिने, मैले आफ्नो कुरा राख्ने स्थान कहाँ छ? त्यसो यो संविधान संशोधन प्रस्तावको पक्षमा तपाईको पार्टी जाँदैन? जनता समाजवादी पार्टी पार्टीले निर्णय गर्छ। पार्टी भर्खर त दर्ता भएको छ। त्यसमा सरिताजी अब बजेटको कुरा गर्दाखेरि तपाईले आज फेरि सेनाको भूमिकाको बारेमा पनि प्रश्न उठान गर्नुभयो। नेपाली सेनामाथि प्रश्न उठान गर्ने तपाईँ को भन्नुहोस् त? हेर्नुहोस्, यो दुर्भाग्य हामीहरूको। आज नेकपा माओवादी या नेकपा एमाले मिलेर एक पार्टी भएछन्। कांग्रेस प्रमुख प्रतिपक्षमा छ। नेपाल सद्भावना पार्टी जनआन्दोलनको पार्टी 12 बुँदे सहमतिमा एउटा सहमति के थियो भने सेनाको आकार घटाउने। ओके, सेनाको आकार त बढाउनु पर्छ। मेरो फेरि राष्ट्रिय अखण्डता र ऋषिजी मलाई भन्न दिनुस् न त, म आउँदैछु। तर सेनाको आकार बढ्दै गइरहेछ, सेनामाथि खर्च हुँदै गइरहेछ, देशको जनता गरिब हुँदै गइरहेछ, देशको जनता विस्थापित हुँदै गइरहेछ। अहिलेको कोरोनाको क्वारेन्टाइनमा हेर्नुहोस् के अवस्था छ भन्दाखेरि यदि तपाईँ सेनाकै कुरा गर्नुहुन्छ भने मैले आज 2टा तर्कको आधारमा चाहिँ सेनाको बारेमा कुरा उठाएको छु। नम्बर 1, बङ्करबाट ब्यारेकमा ल्याउने। सेनाको ब्यारेक कहाँ बन्छ? जहाँ सीमा विवाद हुन्छ त्यहाँ, जहाँ सीमा विवाद हुन्छ त्यहाँ। भन्दाखेरि पथलैयामा के सीमा विवाद छ? पथलैया जहाँ कि 3 दिशाको सडक मिल्दैछ त्यहाँ सीमा विवाद छ? छैन नि। त्यहाँ किन यति ठुलो मिलिट्री क्याम्प बनाइएको छ? र मैले दोस्रो कुरा के भनेको छु भने यसपालिको आएको छ बजेटमा लुकाएर एयरबेस बनाउने। र म पहिलादेखि बार म भनिरहेको छु, निजगढको अन्तर्राष्ट्रिय विमानस्थल जुन प्रचारमा ल्याएको छ वास्तविकता त्यो होइन। मैले त्यो लेट मी फिनिश। त्यो मिलिटरी पर्पस विकास विरोधी मान्छे हो। त्यो मिलिटरी पर्पसको लागि बनाइरहेको एयरपोर्ट हो, एयरबेस हो। आज यो कुरा खुल्यो। मैले भनिहालेँ किनभने त्यहाँ के लेखेको छ भने एयरबेस बनाउनको लागि बजेटको निकासा गरेको छ। कुन स्थानमा एयरबेस बनाउने त्यो ठाउँ छैन। के एयरबेस बनाउनको लागि हामी चाहिँ स्टडी गर्ने? त्यसमा साइलेन्ट छ। कहाँ बनाउने? साइलेन्ट छ। निजगढ हो। किनभने लेट मी फिनिश दिस। राष्ट्रिय सेना भने नेपाली जनताको सेना हो, जनताको सेना हो। सीमा रक्षाको लागि हो। सीमा रक्षाको लागि, देशको लागि पनि हो नेपाली सेना। आजको निजगढको जंगल कटान गरिकन एयरबेस बनाउनको लागि नेपाली सेनालाई अनि त्यहाँ एयरपोर्ट नबनाउने, अन्तर्राष्ट्रिय एयरपोर्ट नबनाउने निजगढमा? त्यो एयरबेस आवश्यक छैन। निजगढ फास्ट ट्र्याकको काम सेनालाई दियो। त्यो त आवश्यक थियो नि त। सेनाले छिटो काम गर्यो नि त। सिभिलियन गभर्नमेन्ट फेल भइरहेछ। कसरी फेल भइरहेछ? त्यसपश्चात अब त्यति ठुलो त्यहाँ कुनै समयमा सडक विभागको कार्यालय थियो।
त्यति ठुलो मिलिट्री क्याम्प बनाएको छ। ओके, अब आउनुहोस्, मैले के भने उत्तरमा ब्यारेक बनाउने कि दक्षिणमा? उत्तरमा पनि चीनसँग 36 हेक्टेयर जमिन चीनले कब्जा गरेको छ, के त्यहाँ पनि ब्यारेक बनाउने हो? कि दक्षिणमा पथलैयामा कि सिरहामा चाहिँ तपाईँको मिर्चैयामा यस्तो स्थानमा ब्यारेक बनाउने हो? ब्यारेक कहाँ बनाइन्छ भन्दाखेरि एकदम यहाँ त आइसोलेसनमा बनाइन्छ, जहाँ जनताको बसोबास छ त्यहाँ बनाउँदैन। नम्बर 1, नो, सेनाको ब्यारेक सुन्नुहोस्, सेना मलाई सिध्याउन दिनुहोस्, निजगढमा बनाइएको नो छैन, छैन। कुनै पनि जनताले सेनाको ब्यारेक बिचारा नेपालको जनताले के सेनाको अगाडि बोल्न सक्छ? सरकारको निर्देशन सेनाले मानेको छ। सेना लोकतान्त्रिक यो कुरामा नजानुस्। तपाई जहिले पनि सेनामाथि किन आक्रमण गर्नुहुन्छ? नेपाली सेनामाथि, यो कुरामा नजानुस्। के कारणले भन्नुस्? यसको मकसद के? हाम्रो देशलाई कमजोर बनाउन खोज्नु तपाईले? सेनाको काम सीमाको सुरक्षा हो। कहाँ म कहिले पनि देख्दिन त सेनालाई। जहिले पनि सशस्त्र प्रहरी बललाई चाहिँ सीमामा ओह्रालेको छ हैन। र संख्या बढाइरहेछ। नेपाली सेनाले जहिले पनि साथ दिएको छ। त्यो सेनाको काम के हो? हाम्रो संविधान कानुनले सेनाको काम के भनिरहेछ? तपाईले राम्रोसँग व्याख्या गर्नु भएको छ। सेनाको भूमिका तपाईलाई थाहा छ? यस, केन्द्र कानुन र संविधानमा के छ सेनाको भूमिका? मलाई थाहा छ, मलाई थाहा छ। बताउनुस् त। सीमाको रक्षा हो मेन सेनाको काम। सीमाको रक्षा गर्न आन्तरिक द्वन्द्वमा चाहिँ सशा हो। अनि त ब्यारेक कहाँ बनाउने? ब्यारेक त आफूलाई चाहेको ठाउँमा, पथलैयामा, जनताको स्थानमा, र जंगल काटिकन चाहिँ एयरबेस बनाउने कसरी हुन्छ? त्यहाँ सामुदायिक वन हो, त्यो सामुदायिक वन समाप्त गरिकन एयरबेस बनाउने हो? आज यो कुरा मैले बोले। त्यसले गर्दा म सेनाको विरोधी होइन, तर सेनाले सेनाको काम गर्नु पर्यो। सेना हरेक ठाउँमा व्यापार, सेनाले त सरकारले दिएको काम गर्ने हो के? अहिले तपाई यो यसैको नेपालको संविधान ऐन र कानुनलाई सेनाले मान्यो। नो, म त्यसलाई पनि मान्दिन। किन नमान्ने? सेनालाई नेपाल सरकारले विधिसम्मत ढंगले चलाउने हो। अहिले रक्षा मन्त्रीले उपप्रधानमन्त्री सेनाले नेपाली सेनालाई अब निर्देशनमा सेनाले काम गरिरहेछ। मलाई बोल्न दिनुहुन्छ? अहिले सेनाको परिचालन भएको छ, संसदको अनुमतिबाट भएको छ। सरकारले सेना परिचालन गर्न सक्छ? सुरक्षा परिषदले सेनाको परिचालन सरकारले संविधान विपरीत भइरहेको छ नि, लेखेको छ सरकारले संविधान विपरीत बेला पनि सेना परिचालन गर्न सक्छ। संविधान विपरीत यदि राष्ट्रिय सुरक्षा परिषदले काम गर्छ भने म त्यसलाई संविधान सम्मत भएको भन्दिन। नेकेड फोर्सको आधारमा तपाई गर्न सक्नुहुन्छ। नेपाली सेना भनेको सरकारले परिचालन गर्ने हो। सरकारले चाहेको बेलामा सेना संसद पनि खटाउन सक्छ। सेना संसदको अनुमतिले परिचालन हुने हो। तपाईले गलत भनिरहनु भएको छ। म सही बोल्दै छु। सेना भनेको सरकारले परिचालन गर्ने हो। सुरक्षा परिषदको संसदको अनुमतिबाट प्रधानमन्त्री अस्ति सुरक्षा परिषदको बैठक बोलाएर सेना परिचालन गर्ने निर्णय गरिसक्नु भएको छ। प्रधानमन्त्री गर्दै हुनुहुन्छ, त्यो ठीक छ, तर त्यो गलत हो। उहाँले गरेको हरेक काम तपाई अहिले यो कोरोना प्रकरणमा कहाँबाट विवाद सुरु भएको तपाई हेर्नुस् त। जहाँ जहाँ पैसा छ त्यहाँ सेना गइरहेछ, अनि बिचारा जनता गरिब भइरहेछ। ठेकापट्टा सबै सेना। अहिले चाहिँ तपाईको कोरोनामा दवाई औषधि किन्ने टेन्डर रद्द गरिकन सेनालाई जिम्मा दियो। किन? हैन, विपद व्यवस्थापन अनि जनता कहाँ जाने? अनि जनता कहाँ जाने? नेपालको ऐन कानुन र संविधानमै लेखेको छ। जनता कहाँ जब राष्ट्रिय संकट आउँछ विपद व्यवस्थापन गर्न सेना त सक्रिय हुन्छ। विपद व्यवस्थापन ऐन गृह मन्त्रालय अन्तर्गत छ। तपाईले हेर्नु भएको छ? यस। महाभूकम्प जाँदाखेरि नेपाली सेना परिचालन भएको होइन? त्यो बेग्लै कुरा हो। अनि अहिले सुन्नुस्, महामारी आयो भने त्यो सशस्त्र सेनाले पनि सेनाको भूमिका हामी सेनाको भूमिका सोच नराखौँ क्या? सकारात्मक सोच राखेर समीक्षा गरौँ। सेनाको भूमिका संसदको अनुमति र सहमतिबाट हुन्छ, मैले जानेको यति हो। तर नेपालको सेना लोकतान्त्रिकरण छ है। तपाईले मान्नुस् या नमान्नुस्, 62-63 सालको जनआन्दोलनमा नेपाली सेनाले त्यतिखेर भूमिका खेलेको हो लोकतन्त्रको लागि। म के भनिरहेको छु भने आज नेपाली सेनामा सिभिलियन काम हुँदैन। मेरो आग्रह त्यही हो। मेरो भनाइ के हो भने सिभिलियनले जुन काम गर्नुपर्ने हो त्यसमा सेनाको भूमिका बढ्दै गइरहेछ र यो सबैको लागि चिन्ताको विषय हो। लेसन, चिन्ताको विषय। ठीक छ,
सेनाको अनि काम सेना के चुलाएर हो? बस्छ है? अनि सेनाले सेनाले काम दबाई नगर्ने? किन्ने, सेनाले दबाई किनेर ल्याउने। सेनाको रिलेसन छ अन्तर्राष्ट्रिय क्षेत्रमा, अनि सेनाले दबाई ल्याउँदा तपाईँ के त्यो आपत्ति हुन्छ? नो, म तपाईँको कुरासँग सहमत छुइनँ। अनि यहाँको व्यापारी वर्ग के गर्ने, यहाँको ठेकेदारहरू के गर्ने? सेनाले त सहजीकरण गरिदियो। अनि पैसा कहाँ? छोडिदिनुहोस् यस्तो कुरा प्लिज, केटाकेटी जस्तो कुरा होइन, नगर्नु क्या। वास्तविकता हुन्छ सैयदजी। तपाईँ सुन्नुहोस्, सरकारको कुरा माने हो नि त सेनाले। जति पनि निर्माणको काम जनताको ट्याक्सबाट या सरकारले ऋण लिएर जुन काम गरिरहेछ आर्थिक गतिविधिको लागि, त्यो सम्पूर्ण पैसा सेनामा गइरहेछ। अनि जनताबाट कहाँबाट पैसा आउँछ, बजारमा कहाँबाट पैसा आउँछ, आर्थिक गतिविधि कसरी अगाडि बढ्छ, आर्थिक वृद्धि दर कसरी हुन्छ? अहिलेको बजेट म तपाईँ भन्छु, अब म आउँछु, अहिलेको बजेटको एकदम बेसिक प्रिन्सिपलमा जानुहुन्छ भने यो बजेट फेल हुनेवाला छ। यसले जुन आर्थिक वृद्धिको सपना देखाएको छ त्यो हुनेवाला छैन। किन? ओके, लिसन टु मी, डोन्ट डिस्टर्ब मी। होइन, लिसन बजेटको बारेमा तपाईले तपाईको 14 खरब छलफल गर्दाखेरि सुन्नुहोस्, बजेटका राम्रा पक्षहरू पनि छन्। मेरो कुरा त सुनिदिनुहोस्। अहिले मैले भन्न पाएँ 14 खरब लगभगको बजेट छ, त्यसको 66% चाहिँ केमा छ? तपाईको चालु खर्च, ओके, रिकरेन्ट एक्सपेन्डिचर। क्यापिटल खर्चमा कति छ? 23%। चालु खर्च जब चाहिँ तपाईको क्यापिटल खर्च भन्दा 3 गुणा ज्यादा बढी भयो, ओके, भन्दाखेरि यो बजेट चालु खर्च भनेको त अनुत्पादक लगानी हो नि, उत्पादनशील लगानी त तपाईको पुँजीगत खर्च हो। त्यहाँ चाहिँ त्यति कम खर्च र चालु खर्च यो कहाँ खर्च गइरहेछ? किन? ओके, लेट मी फिनिश प्लिज, डोन्ट। अब हाम्रो चाहिँ रेभेन्यूबाट के भनिरहेछ भने हाम्रो इन्कम कति हुन्छ? 8 खर्ब यस्तो भनिरहेछ है, 8 खर्ब चान्चुन रेभेन्यू राजस्वबाट आएको आय। एउटा गुड बजेटको चाहिँ के सिम्पटम्स हुन्छ भन्दाखेरि जहिले पनि चालु खर्च जुन हुन्छ नि त्यो चाहिँ राजस्वकोबाट आएको आयभन्दा कम राख्नुपर्छ। राजस्व चाहिँ 8 खरब, ओके, अनि तपाईँको चाहिँ यो चालु खर्च चाहिँ 9 खरब नम्बर। यो हेर्नुहोस्। अब यो अर्को कुरा किन? वाइ कारण के हो भने हरेक कुरामा के भनिरहेछ भने सङ्घ प्रदेश र स्थानीय तहमा समन्वय गर्ने, अनि त्यसले गर्दा के हुन्छ भने यो म्यानेजमेन्टमा बढी पैसा खर्च हुन्छ। किनभने यो 3 तहमा समन्वय गर्नुहुन्छ भने त्यो सबै चाहिँ तपाईँको कर्मचारी मिटिङ त्यो भत्ता यसमा पैसा जान्छ र अनि त्यस पश्चात चाहिँ विकास बजेट गर्नको लागि हामी ऋण लिने अनि त्यो जनताको टाउकोमा ऋण थुपार्ने। लिसन, यो बेसिक जो स्ट्रक्चर जुन छ नि यो बजेटको यही त्रुटिपूर्ण हो। तपाईले बजेटको बारेमा जति व्याख्या गरे पनि अब जाँदा एउटा निष्कर्षमा पुग्नु, तपाईको पार्टी आज एक भएको छैन, एकीकरण भयो, दोस्रो भयो, निर्वाचन आयोग दर्ता भयो, राम्रो भयो, धेरै राम्रो कुरा मिलेको छ, नेताहरूको बिचमा मन मिलेको छ। बाबुराम भट्टराई त वरिष्ठ नेता बन्नुभयो नि त, खोइ त उहाँलाई भूमिका। उहाँ संघीय परिषदको अध्यक्ष हुनुहुन्छ। संघीय परिषदको अध्यक्ष पनि उहाँलाई राखिएको छ। राखिएन साहित्यजी, वरिष्ठ नेता बनाइयो बाबुराम भट्टराईले त। उहाँ संघीय परिषद छ त छैन, त्यो विघटन भयो। अहिले 2 जना अध्यक्ष मात्रै राख्यो, 2 जना कार्यकारी अध्यक्ष। अहिले मैले राख्यो। तपाईँ मलाई कन्फ्युज नगर्नुहोस्, मसँग धेरै सूचना छ, मलाई कन्फ्युज नगर्नुहोस्। कन्फ्युज होइन, सही कुरा म बोलिरहेको छु। संघीय परिषद पनि छ तपाईँ दुविधा हुनुहुन्छ र यो 3 जना अध्यक्षको अधिकार मैले जुन पढिरहेको छु 3 जना अध्यक्षको अधिकार गलत हो। बराबर बाबुराम हुन्छ। भट्टराई वरिष्ठ नेता, तपाईको पार्टीमा 3 जना वरिष्ठ नेता, ठीक छ। बाबुराम भट्टराई, ठीक छ, अशोक राई, ठीक छ, पार्टी राजेन्द्र महतो। सो व्हाट, पार्टी सामूहिक नेतृत्वमा काम गर्छ नि। बाबुराम भट्टराईको भूमिका त 0 भयो नि त पार्टीमा। बाबुराम भट्टराईजीले यति सकारात्मक भूमिका निर्वाह गर्नुभएको छ यो पार्टीको एकीकरणका लागि, त्यसका लागि उहाँ नयाँ शक्तिबाट आउनुभयो, हामी उहाँलाई धन्यवाद दिन्छौँ। तर अधिकार दिनु भएन। पार्टी कलेक्टिभ लिडरसिपमा जान्छ। अहिले तपाईँको म पनि पढ्छु नि त, अहिले मैले जुन तपाईँले भनेको कुरा एउटै हो, म सुनेको कुरा अर्कै हो, तर हाम्रो पार्टीको तथ्य छ, प्रमाण छ। एकीकरण 2 जना अध्यक्ष एकदम बराबरी अधिकार, यो समान हैसियत, यो जुन एकीकरण भएको छ त्यसबाट मलाई लाग्छ आज पुरा देशमा मधेसी, थारू, आदिवासी जनजातिमा जुन एउटा उत्साहको सञ्चार भएको छ
यो पार्टी अब हामी नम्बर 1 पार्टी हुनेछौँ यो देशको। गाह्रो छ। नम्बर 1 त काङ्ग्रेस र कम्युनिस्ट हुन्छन् हाम्रो देशमा। हेर्दै जाउँ न, तपाईहरु त क्षेत्रीय पार्टी हो नि त। हामी 1 नम्बरको पार्टी हुन गइरहेछौँ ऋषिजी। अर्को इलेक्सन पश्चात म यही स्थानमा बसेर तपाईसँग कुरा गर्छु। अब त्यसो भए जाँदा जाँदै तर तपाईले नेपाललाई नेपालीको मुटुमाथि प्रहार गर्नुभयो भन्ने गंगा चौधरीको भनाइ छ। त्यो कुरा म पनि नेपाली हो, म आफ्नो मुटुमाथि प्रहार गर्छु। तपाईलाई म आग्रह गर्न चाहन्छु आज जाँदा जाँदै सरिताजी, तपाई नेपाली हो, तपाई कुनै अनावश्यक आग्रह नगर्नुहोस्। राष्ट्रियताप्रति तपाईले खेलवाड नगर्दिनुस्, नेपाली जनतालाई साथ दिनुस्। म एकदमै देशभक्त व्यक्ति हो। ओके, राष्ट्रियताको कुरा मैले बुझ्दिनँ। जुन राष्ट्रियताको कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। राष्ट्रियता, जुन राष्ट्रियताको कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यो जर्मनीमा हिटलरले कहाँ पुर्यायो त्यो हामीले देखेका छौँ। युगोस्लाभियामा, बोस्निया हर्जगोभिनामा त्यो जातीय राष्ट्रवादको कुराले कहाँ पुर्यायो त्यो हामी देखिरहेछौँ। त्यसका नायकहरू आज चाहिँ हेगको जेलमा बस्नु भएको छ। त्यसैले राष्ट्रियताको बारेमा मलाई चाहिँ कसैले सिकाउनु पर्दैन। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदममा तपाईको साथ छ कि छैन? उहाँको जुन राष्ट्रवादको धारणा छ त्यसमा मेरो कदापि पनि उहाँको साथ छैन। उहाँले भन्नुभएको छ कि मधेस नेपालको हो, मधेसी नेपालको होइन। उहाँलाई म के भन्छु भने उहाँ जुन खस समुदायको जुन शासन 3 वर्ष 6 वर्ष अगाडि आइकन अनि त्यो इतिहासलाई चाहिँ उहाँले क्यापिटलाइज गर्नुभएको छ। मधेसीको इतिहास त्योभन्दा पनि अघिको यो मुलुकमा लिच्छवी कालदेखि गोपालवंशीको शासनकालदेखि सुरु भएको हो। हाम्रो इतिहास यो देशमा धेरै पुरानो हो। यो देश हामीले बनाएका छौँ, यो देश हामी बचाउने छौँ। तर यो देश त खस आर्यले बनाएको होइन। पृथ्वीनारायण शाहदेखि आजसम्म इतिहासलाई हेर्नु त तपाईलाई यो देशको इतिहास हेर्ने हो भने सबभन्दा पहिला किरातहरूले पूर्वदेखि लिसन किराती सुन्नुहोस्, बलको प्रयोग गरिकन बाहुनले होइन, क्षेत्रीले होइन, त्यो कुरा तपाईँ नमान्नु। मेरो कुरा त सुनिदिनुहोस्। सबभन्दा पहिला किरातीले जुन एउटा कानुनको किताब ल्याएछ मुन्धुम भन्ने, त्यो बेलाको शासनकालमा पूर्वदेखि तिब्बतसम्मको व्यापार मार्ग किराती राजाहरूले चलाएका थिए। नेपाल बनेकै 2टा कारणले हो। भारत दक्षिण तर्क भयो, कसैले मान्दैनन् क्या। यो देश बनाएको त तपाईलाई थाहा छ पृथ्वीनारायण शाहले होइन, एकीकरण गरेको। त्यो कुरा तपाईँ मान्नुहुन्छ नि आजको दिनमा? मान्छु, अनि त्यो मान्छु। तर हाम्रो इतिहास त्योभन्दा अलिक फरक इतिहास, त्योभन्दा पनि पुरानो हो। लिच्छवी काल, गोपालवंशीको शासन, पशुपतिनाथ। त्यतिखेर त नेपाल 2224 राज्यमा थियो नि त। नेपाल राष्ट्र त पृथ्वीनारायण शाहले बनायो एकीकरण गरेर, गोर्खाबाट सुरु गरेर। त्यो कुरा तपाईँले भन्नुपर्छ क्या, गर्वको साथ भन्नुपर्छ। त्यसमा मैले कहा जुन चाहिँ नेपाल जुन तपाईँ कुरा गर्दै हुनुहुन्छ, नेपाल त्योभन्दा पहिला पनि थियो, तर सानो नेपाल थियो। त्यो हेर्नुहोस् कुरा तपाईँहरू एउटा इतिहास यहाँ त्यो बेलामा कस्तो थियो जस्तो भनिन्छ नि, बिहार या यूपीको जुन क्षेत्र चाहिँ आएको छ, यहाँ कस्तो थियो? कुनै ठुलो राजाहरू थिएनन्। पृथ्वीनारायण शाह पनि गोर्खामा सानै राजा थिए, ठिक छ। अनि त्यस पश्चात चाहिँ तपाईँको मधेसतिर अवधका राजा थिए, दरभङ्गाका राजा थिए। कुनै समयमा पृथ्वीनारायण शाहले दरभङ्गाको राजालाई पनि कर तिर्थिए, रेकर्डमा छ। त्यसैले त्यो बेलाको अवस्था एकदम तरल अवस्था थियो। यो सानोतिनो युद्ध हुन्थ्यो, झडप हुन्थ्यो, कहिले यता सिमाना जान्थ्यो, कहिले उता सिमाना जान्थ्यो। नेपालको आजको नेपाल जुन छ, नेपालको इतिहास धेरै पुरानो छ। यो एकदमै यो चाहिँ, तर यो त्यो नेपाल बनाउनमा हाम्रा पूर्वजहरू नेपाललाई बनाउन पृथ्वीनारायण शाहको भूमिका छ, त्यसलाई हामीले स्याल्युट गर्नुपर्छ। अब जाँदा जाँदा एउटा निष्कर्ष के पुगौँ भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले सीमा विवादको समस्याको समाधान गर्दाखेरि लिच्छवीको पनि भूमिका छ, पृथ्वीनारायण शाहको पनि भूमिका छ, सबैको छ। त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा संवाद हुन्छ हुँदैन? तपाईँलाई के लाग्छ? त्यो त उहाँहरू भन्नुपर्छ, म यसमा जवाब दिने म आधिकारिक व्यक्ति होइन। वार्ताको लागि त माध्यम बन्नु पर्यो नि त।
वातावरण बनाउनु पर्यो नि त। अब अस्ति मैले सुनेको त केपी ओलीजीको उहाँ विशेष दूत बनिकन हाम्रो मान्य गोकुल बास्कोटा भारतीय राजदूतावासमा जानुभएको थियो। वार्ताको लागि प्रयास भइरह होला। हाम्रो शुभेच्छा छ, वार्ता होस्। वार्ता हुनुपर्छ, एकदम हुनुपर्छ। वार्ताको माहौल हामीले बनाउनु पर्छ। नेपाल र भारत र चीनको बिचमा वार्ता भइरहेछ, नेपाल र भारतको बिचमा किन वार्ता हुँदैन? किनभने सीमा विवादलाई लिएर भारत र चीनको अवस्था बेग्लै छ। तर हाम्रो पनि त सीमा विवाद त भारतसँग छ नि त, त्यसमा वार्ता किन नहुने? अब त्यसमा त भएकै हो नि। खोइ मैले छैन सुने अहिले अनुसार पछिल्लो यो लकडाउन सकेपछि अनि जुन बेला चाहिँ तपाईँको वायु सेवा प्रारम्भ हुन्छ त्यसपछि वार्ता हुन्छ। अब वार्ताका लागि अब अहिले जुन नेपाल सरकारले जुन ढङ्गले नक्सा ल्याएको छ, नक्सा संसदमा प्रस्तुत गरेको छ, यो चाहिँ वार्ताको बारेमा कुरा भइसकेपछिको अवस्था हो। अब त्यस पश्चात भारत र नेपालको बिचमा सरकारी स्तरमा के कुरा भइरहेछ मलाई थाहा छैन। थ्याङ्क यू सो मच सरिता गिरीजी, महत्त्वपूर्ण समय दिनुभयो। हस्त, नमस्कार। धन्यवाद।